नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईहरु हेर्नुहुन्छ टेक्निकल च्यानल र आज चाहिँ हामीले बेंको S1 प्रो को अनबक्सिङ गर्न गइरहेको छौं। बेंको चाहिँ नेपाल मार्केटमा आएको अराउन्ड 2 वर्ष जस्तो भइसकेको छ र यो चाहिँ मेनली यसले चाहिँ बजेट सेगमेन्टको फोनहरु बनाउने गरेको छ। बेंको यो भन्दा अगाडिको हामीले V80 V90 को बारेमा पनि अनबक्स गरिसकेका थियौं र यो पाली चाहिँ बेंकोले नयाँ सिरिजलाई लन्च गरेको छ। बेंको S सिरिज जुन चाहिँ दुईटा मोडल पाउँछ हामीले, S1 र S1 प्रो। दुईटै मोडलमा चाहिँ हामीले S1 प्रो मा चाहिँ हामीले तीनटा भेरिएन्ट पाउँछौं भने S1 मा चाहिँ हामीले दुईटा भेरिएन्ट पाउँछौं र आज चाहिँ हामी S1 प्रो को अनबक्सिङ गर्न गइरहेको छौं। यसको प्राइस एन्ड भेरिएन्टको बारेमा हामी भने नै छौं। त्यो भन्दा अगाडि चाहिँ हामी यसको अनबक्स तर्फ लाग्छौं। हेरौं बक्समा हामीले के पाउने छौं। यो रहेको छ बेंको S1 प्रो को जुन बक्स तपाईले हुन्छ माथिपट्टि प्रो लेखेको हैन, र यो चाहिँ सेम एज S1 जस्तै देखिन्छ। यसको डिजाइन, बक्सको डिजाइन चाहिँ, र माथिपट्टि चाहिँ यसमा प्रो लेखेको छ। S1 मा चाहिँ यहाँ लेख्या हुँदैन। र यसको अनबक्सिङ गर्ने बित्तिकै हामीले फर्स्टमा पाउने भनेको चाहिँ एउटा जुन बक्स पाउँछौँ, सानो बक्स पाउँछ, त्यसमा पनि हामीले भित्रपट्टि पाउने भनेको टिपीयू केस पाउँछौँ, जुन चाहिँ बेंकोको हरेक फोनमा हामीले पाइरहेका छौँ। र यो भनेको तपाईको वारेन्टी कार्ड। त्यसपछिबाट अर्को पाउने भनेको सिम इजेक्टर टुल पाउँछौँ हामीले यसको यता साइडमा। र अब हामीले पाउँछौँ फोन, जुन चाहिँ तपाईहरुले देख्नुहुन्छ एकदमै राम्रो, कलर पनि एकदमै एट्र्याक्टिभ देखिएको छ। यो चाहिँ ब्लू कलरको रहेको छ, आइसबर्ग ब्लू भन्ने कलर हो यो चाहिँ। र यसको एसआरको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 33 वाटको एडाप्टर पाउँछौँ, त्यो पनि टाइप सी टु टाइप सी एडाप्टर रहेको। जसले गर्दाखेरि चाहिँ यो यतिको प्राइस रेन्जमा चाहिँ मैले अहिलेसम्म टाइप सी एडाप्टर भएको फोन देखेको थिएन। र यसमा चाहिँ हामीले टाइप सी एडाप्टर पाउँछौँ। र यसको केबलको कुरामा हामीले टाइप सी केबल पाउँछौँ, जुन चाहिँ अघि तपाईलाई भनिहालेँ। र यसमा हामीले इयरफोन पनि पाउँछौँ, जुन कुरा चाहिँ हामीले अरू ब्रान्डमा मिस गरेका हुन्छौँ। र यसमा चाहिँ हामीले इयरफोन पनि पाउनेछौँ। र अब सबै कुरा साइडमा राखेर हामी फोनतर्फ लाग्छौँ र फोनलाई चाहिँ पछि बुट गर्छौँ। र बुट गर्नुभन्दा अगाडि हामी पोर्ट्स एन्ड बटनको कुरा गर्नेछौँ। र पोर्ट्स एन्ड बटनको कुरा गर्दा हामीले मुनिपट्टि पाउँछौँ टाइप सी पोर्ट, त्यसको साइडमा हामीले स्पिकर ग्रिल पाउँछौँ। अर्को साइडमा चाहिँ हामीले हेडफोन ज्याक पाउँछौँ भने यसको राइट साइडपट्टि चाहिँ हामीले पावर बटन र यसको तपाईँको फिङ्गरप्रिन्ट सेन्सर सँगै पाउँछौँ। र त्यसको माथिपट्टि चाहिँ अप एन्ड डाउन, भोल्युम अप एन्ड डाउन बटन भयो। अर्को साइडपट्टि पाउने भनेको चाहिँ हामीले सिम इजेक्टर सिम ट्रे हो, जुन चाहिँ यसमा हामीले डबल सिम प्लस मेमोरी कार्ड पनि राख्न मिल्ने छ। र यसको प्राइस एन्ड भेरिएन्टको कुरा गरौँ। अब चाहिँ हामी प्राइस एन्ड भेरिएन्टको कुरा हामीले तीनटा भेरिएन्ट पाउँछौँ। र यसमा आउँछ एउटा 6GB RAM 128GB भेरिएन्ट, जसको चाहिँ प्राइस हेर्ने हो भने चाहिँ 19,000 यसको प्राइस रहेको छ। अर्को आउँछ 8GB RAM 128GB, जसको चाहिँ प्राइस हेर्ने हो भने चाहिँ 20,000 प्राइस रहेको छ। र अर्को आउँछ 8GB RAM 256GB स्टोरेज, जसको चाहिँ प्राइस चाहिँ हेर्ने हो भने चाहिँ 21,000 प्राइस रहेको छ। अहिले मार्केटमा चाहिँ हामीले 8 256 चाहिँ मार्केटमा मोबाइल चाहिँ पाउँदैनौँ, किनभने यो अहिलेसम्म आइसकेको छैन। यसको प्राइस चाहिँ रिभिल भइसकेको छ। र यसको ऱ्याम रोमको कुरा गर्दा 6GB 128GB र 8GB 128GB को चाहिँ हामीले मार्केटमा किन्न पाउँछौँ, जुन चाहिँ 19 र 20 यसको प्राइस रहेको छ। यसमा कलर चाहिँ हामीले दुईटा कलर पाउँछौँ, एउटा ब्ल्याक कलर पनि आउँछ। यसमा चाहिँ अनि एउटा यो कलर आएको छ ब्लू कलर, जुन चाहिँ एकदमै एट्र्याक्टिभ छ यो कलर चाहिँ। यसको पछाडिपट्टिको फिनिसिङ पनि एकदमै राम्रो छ, म्याट फिनिसमा रहेको छ। यसको अब डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यो फोनको वेटको कुरा गर्नुपर्दा यसमा चाहिँ 198 ग्रामको यसको वेट रहेको छ। त्यसले गर्दाखेरि चाहिँ फोन चाहिँ अलिकति हेभी फिल हुन्छ हातमा लिँदाखेरि। र यसको ब्याक चाहिँ हामीले प्लास्टिक बिल्ड पाउँछौँ, तर एकदमै सलिड फिनिसिङ छ र हेर्दाखेरि चाहिँ ग्लास जस्तो देखिन्छ, तर यो चाहिँ प्लास्टिक बिल्ड हो ब्याकमा चाहिँ हामीले भने। फ्रन्टमा ग्लास बिल्ड भयो, यसको फ्रेम पनि प्लास्टिक फ्रेम रहेको छ। त्यसले गर्दाखेरि चाहिँ बिल्ड क्वालिटी यो प्राइसको लागि चाहिँ एकदमै पर्फेक्ट छ भनौँ। यो प्राइसमा यतिको बिल्ड क्वालिटीलाई चाहिँ हामीले एक्सेप्ट नै गर्नुपर्ने हुन्छ। र यसको बिल्ड क्वालिटी वाइज चाहिँ नो प्रब्लम, राम्रो छ भनौँ। र डिजाइन वाइजको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा चाहिँ एकदम प्रिमियम डिजाइन दिएको छ। यसको एकदम बक्सी डिजाइन छ, त्यसले गर्दाखेरि पनि यो फोन एकदमै प्रिमियम देखिन्छ। र पछाडिपट्टिको चाहिँ जुन म्याट फिनिसले गर्दाखेरि चाहिँ हाम्रो फिङ्गरप्रिन्ट पनि बस्दैन हातको। र बिल्ड क्वालिटी तपाईँको लुक्स वाइज चाहिँ यो एकदमै स्टनिङ देखिन्छ र एकदमै प्रिमियम डिजाइनमा फोन बनेको छ। र हेर्दाखेरि चाहिँ यो फोन एकदमै एक्सपेन्सिभ जस्तो देखिन्छ। र प्राइस वाइज चाहिँ यो फोनलाई चाहिँ मान्छेले बजारमा हेर्दाखेरि 19,000 भन्यो भने अलिकति मान्छे नपत्याउने टाइपको यसको जुन लुक्स छ होइन, लुक्स वाइज चाहिँ एकदमै बवाल छ यो फोनको। र यसको डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले 6.8 इन्चको FHD प्लसको डिस्प्ले पाउँछौँ, जुन चाहिँ यतिको प्राइस रेन्जको लागि राम्रो नै हो। र यसको आइपिएस स्क्रिन छ, जसले गर्दाखेरि चाहिँ डिस्प्लेको जुन ब्राइटनेस चाहिँ एकदमै राम्रै नै छ। यतिको रेन्जको लागि चाहिँ राम्रो डिस्प्ले ब्राइटनेस दिएको छ बेंकोले। र यसको जुन भ्युइङ एङ्गलहरू पनि राम्रो छ यो फोनमा। डिस्प्ले यतिको फुल एचडी प्लसको डिस्प्ले भनेको नि यो रेन्जको लागि चाहिँ राम्रै हो। नर्मली एचडी प्लसहरू हामीले देखिरहेका छौँ, र यसमा चाहिँ हामीले फुल एचडी प्लसको डिस्प्ले पाउँछौँ। र यो फोनको ब्याट्रीको कुरा गर्नुपर्दा त्यसमा हामीले 5000 mAh को ब्याट्री पाउँछौँ विथ 33 वाटको एडाप्टर, जुन चाहिँ टाइप सी टु टाइप सी एडाप्टर रहेको छ। त्यसले गर्दाखेरि चाहिँ विदिन 1 आवर 10 मिनटमा हामीले यो फोनलाई फुल चार्ज गर्न सक्छौँ। र ब्याट्री ब्याकअपको लागि पनि तपाईँहरूलाई कुनै पनि प्रब्लम छैन, एकदमै राम्रो ब्याट्री ब्याकअप दिन्छ यो फोनले। र यो फोनको प्रोसेसरको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले युनिसकको T616 भन्ने प्रोसेसर पाउँछौँ, जुनको एन्टु बेन्चमार्क स्कोर हेर्ने हो भने चाहिँ 2,33,000 को रहेको छ, जुन चाहिँ यतिको प्राइस रेन्जको लागि सबैभन्दा
राम्रै प्रोसेसर भन्न सकिन्छ किनभने T616 एज कम्पेयर टु तपाईँको मिडियाटेकसँग कम्पेयर गर्ने हो भने चाहिँ मिडियाटेक हिलियो G80 को रेन्जको प्रोसेसर हो यो चाहिँ हैन त्यतिको लेभलको हैन त्योभन्दा जस अलिकति डाउनकै हो तर जुन स्कोर हेर्ने हो भने चाहिँ मिडियाटेक हिलियो G80 को 2,80,000 को रेन्जमा आउँछ भने यसको चाहिँ 2,33,000 को रेन्जमा आउँछ स्कोर चाहिँ त्यसले गर्दाखेरि चाहिँ परफर्मेन्स वाइज यतिको प्राइस रेन्जको लागि चाहिँ यो फोन एकदमै एक्सेप्टेबल नै छ राम्रो नै छ तपाईलाई फ्लुएन्ट नै छ यसको जुन डिस्प्ले क्वालिटी परफर्मेन्स वाइज नो प्रब्लम यो फोनमा चाहिँ हैन र अब हामी यसको कुरा गर्छौँ क्यामेराको र क्यामेरा कुरा गर्दा ब्याकमा चाहिँ हामीले यसको 64 मेगापिक्सलको क्यामेरा पाउँछौँ फ्रन्टमा चाहिँ हामीले 16 मेगापिक्सलको सेल्फी क्यामेरा पाउँछौँ ब्याकमा हाम्रो ट्रिपल क्यामेरा पाउँछौँ एउटा मेन सेन्सर भनेको हाम्रो 64 मेगापिक्सलको रहेको छ अर्को दुईटा भनेको चाहिँ एउटा मेन 2 मेगापिक्सलको म्याक्रो र 2 मेगापिक्सलको डेप्थ सेन्सर हामीले पाउनेछौँ र फ्रन्टमा चाहिँ हामीले 16 मेगापिक्सलको क्यामेरा पाइहाल्छ त्यसले गर्दाखेरि चाहिँ सेल्फी तपाईहरुलाई एकदमै यसले राम्रो दिनेछ यो फोनको फिंगरप्रिन्टको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले साइडमा फिंगरप्रिन्ट माउन्टेड साइड माउन्टेड फिंगरप्रिन्ट रहेको छ अहिलेको मोडलहरुमा चाहिँ म्याक्सिमम हामीले साइडमै देखिरहेको तर यो रेन्जमा चाहिँ धेरै जस्तो ब्रान्डले ब्याकमै दिइरहेको छ तर यसले चाहिँ भने हामीलाई साइड माउन्टेड फिंगरप्रिन्ट दिएको जसले गर्दाखेरि चाहिँ यो प्राइस रेन्जको लागि चाहिँ यो फिचर्सलाई पनि हामीले राम्रो नै भन्नुपर्ने हुन्छ र यो फोनको ओभरअल कुरा गर्नुपर्दा चाहिँ यतिको प्राइस रेन्जमा चाहिँ यो 6GB RAM 128GB आउँछ तपाईको डिजाइन वाइज पनि एकदमै राम्रो छ सफ्टवेयर वाइज पनि यो एन्ड्रोइड 13 मा आउँछ आउट अफ द बक्स हैन तपाईले त्यसले गर्दाखेरि तपाईले लेटेस्ट एन्ड्रोइडको एक्सपिरियन्स लिन सक्नुहुन्छ यो फोनमा चाहिँ जुन एन्ड्रोइड वाइज पनि तपाईको सक्नै पनि ल्यागी बगहरु फिल चाहिँ हुँदैन यो फोन तपाईले चलाउँदाखेरि चाहिँ एकदमै स्मुथ नै छ एन्ड्रोइड 13 मा भएको कारणले गर्दा तपाईले फिचर्सहरु पनि सबै चलाउन पाउनुहुन्छ नयाँ फिचर्सहरु चाहिँ जुन एन्ड्रोइडमा दिएका फिचर्स सबै तपाईले चलाउन पाउनुहुन्छ र यो फोनको जुन डिस्प्लेको अगाडिपट्टिको डिजाइन पनि एकदमै राम्रो छ किनभने यसको चाहिँ पञ्च होल डिजाइन छ त्यसले गर्दाखेरि चाहिँ नर्मल्ली यो प्राइस रेन्जमा आउने फोनहरुको चाहिँ नच डिजाइनमा आउँछ भने यो चाहिँ पञ्च होल डिजाइनमा आएको त्यसले गर्दाखेरि चाहिँ यो फोन फ्रन्टबाट पनि एकदमै प्रिमियम देखिन्छ र ब्याक साइडबाट पनि एकदमै प्रिमियम फोन छ ओभरअलली यो प्राइसमा चाहिँ एकदमै राम्रो फोन छ यो चाहिँ एकदमै अहिलेसम्म हेर्ने हो भने चाहिँ सेल्स वाइज पनि एकदमै हाईएस्ट सेलिङ फोन नै रहेको छ राम्रै सेल्स भइरहेको छ यसको चाहिँ मार्केटमा डिमान्ड पनि राम्रो छ र तपाईहरुलाई यो फोन चाहिएको मार्केटमा तपाईले किन्न पनि पाउनुहुन्छ र यो फोनमा अर्को राम्रो भनेको चाहिँ यो ब्रान्डले यसमा चाहिँ 100 रिप्लेसमेन्टको ग्यारेन्टी पनि दियो जसले गर्दाखेरि चाहिँ 100 दिनसम्म यदि तपाईहरुलाई यो फोनमा कुनै पनि समस्या हार्डवेयर इस्यु देखिन्छ भने चाहिँ कम्पनीले तपाईलाई त्यो बेलामा रिप्लेस नै गरिदिन्छ जुन चाहिँ एकदमै राम्रो भयो यो प्राइस रेन्जको लागि चाहिँ तपाईको यतिको फिचर्स दिनु प्लस यसमा तपाईलाई वारेन्टीको लागि पनि कुनै पनि प्रब्लम छैन 1 इयर वारेन्टी प्लस 100 डेजको चाहिँ रिप्लेसमेन्ट ग्यारेन्टी दियो त्यसले गर्दाखेरि तपाईलाई 100 दिनसम्म यदि म्यानुफ्याक्चरिङ डिफेक्ट देखियो भने तपाईलाई फोन चाहिँ एक्सचेन्ज गरिदिन्छ कम्पनीले आजको लागि चाहिँ हाम्रो यति नै अनबक्सिङ भिडियो थियो र यसको सर्ट रिभ्यू दिएका छौं र इन ह्यान्ड फिलको बारेमा हामीले यसको कुरा गरेका छौं यसको फुल रिभ्यू चाहिँ हाम्रो नेक्स्ट भिडियोमा ल्याउँछौँ त्यतिन्जेलसम्मको लागि चाहिँ हाम्रो च्यानल हेर्दै गर्नु होला हस् धन्यवाद